नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। राजनीतिक अस्थिरताले मुलुक गाँजेको बेला मुलुकका लागि दुर्दशा सुरु भएको छ। लामो समय अस्थिर बनेको राजनीति सर्वसाधारणबाट आलोचित मात्र छैन, राजनीतिप्रति नै आम जनताको वितृष्णा बढ्दै गएको छ। राजनीति आदर्श नभएकै कारण यो संस्कृति बन्न सकेन। त्यसैले राजनीति केवल निश्चित वर्गको कब्जामा पुगेको भान भएको छ। आज हामी संविधान निर्माणमा देखिएको कालो बादल र तरल राजनीतिले मुलुक असफल राज्य बन्ने बाटो उन्मुख भएको विषयमा तयार पारिएको रिपोर्ट लिएर आएका छौँ। अब लागौँ आजको यो प्रस्तुतितर्फ। शासन असफल, प्रशासन असफल, सुरक्षा असफल, राजनीति असफल, नेताहरू असफल, निर्णयहरू असफल, के संविधान पनि असफल? नेपाल बडो तीव्र गतिमा छिटो असफल राष्ट्र बन्दै गइरहेको छ। पिस अफ माइन्ड, पिस अफ स्टेबिलिटी जबसम्म गभर्नेन्समा बस्ने, सिटमा बस्ने, गभर्नेन्सको हर सिटमा बस्ने मान्छेले दिनुहुन्न, तबसम्म हामीलाई चाहिँ यो गाह्रो नै भइरहन्छ। भोलि चाहिँ तपाईँले उठाइरहेको प्रश्नको चाहिँ असफल राष्ट्रमा जाने सम्भावना हुन्छ। त्यसको अर्थ के भने हस्तक्षेप बढी हुन्छ। देशको बेहाललाई सम्हाल्न सकिएन भने अब राष्ट्र असफल। प्रजातन्त्र, लोकतन्त्र हुँदै गणतन्त्रसम्मको लडाइँहरूको उपलब्धि संस्थागत हुनै सकेनन्। जनताले परिवर्तनको अनुभूति नै गर्न नपाउने गरी राजनीतिक प्रणालीको के अर्थ? संविधान निर्माणको पूर्व सन्ध्यामा जे जस्ता घटनाले स्थान पाएको छ, पछिल्लो अवस्थामा राजनीतिक खिचातानीमै देश अल्मलिरहेकोमा कुनै दुविधा छैन। दलहरू आफ्नो स्वार्थ केन्द्रित राजनीतिमा लत्रिएका छन्। नेता र जनप्रतिनिधि व्यक्ति केन्द्रित बन्नेमा गरेका छन्। यसरी राजनीति बन्न सकिरहेको छैन। यसले डरलाग्दो व्यतिथिलाई प्रशय दिइरहेको भान हुन्छ। एकातिर राजनीति अस्थिरता बढ्दै सुरक्षा व्यवस्था नै कमजोर बन्दैछ भने अर्कोतिर खस्किँदो आर्थिक अवस्था र वैदेशिक हस्तक्षेपको चरम पराकाष्ठ देखिएको छ। त्यसैले नेपालको सन्दर्भमा यही अवस्था रहिरहे असफल राज्यको सूचीमा जाने खतरा देखिन्छ। बाँकी यो रिपोर्टबाट। 21औं शताब्दीको दौडमा यो देशको भने अधोगति, चाँडै व्यवस्थापन नगरे अब देश असफल राष्ट्र। तपाईहरूलाई देशको वर्तमान अवस्था देख्दा कस्तो लाग्छ? आशा या निराशा? अपेक्षाहरूको बीचमा देशबाट निराशा नै निराशा मात्रै पाउँदा उब्जेको मनोविज्ञान यो हुन सक्छ। कतै देश अधोगतितर्फ लागिरहेको त छैन? हो, विश्व जगतको प्रतिस्पर्धामा कोही सफल राष्ट्रहरू छन् र कोही असफलताको पगरी गुथिरहेका छन्। र दुर्भाग्य, हाम्रो देश सफल होइन, असफल राष्ट्रका सङ्केतहरूबाट आक्रान्त छ यति बेला। यो सुन्नुहोस्, राष्ट्र असफल हुनुका कारणहरूमा जानकार भएपछि सबैलाई स्पष्ट हुनेछ यो देशको अवस्था। शासन असफल, प्रशासन असफल, सुरक्षा असफल, राजनीति असफल, नेताहरू असफल, निर्णयहरू असफल, के संविधान पनि असफल? देशको बेहाललाई सम्हाल्न सकिएन भने अब राष्ट्र असफल। मुख्यतः राज्य असफल हुनुका कारणहरू छन्: अस्थिर राजनीति, कमजोर अर्थतन्त्र, कानुनी राज्यको अभाव, कमजोर सुरक्षा संयन्त्र र वैदेशिक हस्तक्षेप। यो देश सफल हुन नसकेको र असफलताका सङ्केतहरूमा पटक पटक विश्लेषण हुँदै आएकै हो, तर अवस्था थप नाजुक बन्दै गइरहेको छ। नेपाल बडो तीव्र गतिमा छिटो असफल राष्ट्र बन्दै गइरहेको छ भने अब त्यसको त्यो भनाइको पहिलो उदाहरण त राज संस्थै समाप्त भयो। त्यो एक प्रकारको हैन, राज संस्था चाहिँ असफल भएको त प्रमाण भयो, भ्रष्टै देखियो। उसले जे भनेको थियो त्यही। अब अहिले चाहिँ नेताहरूको चाहिँ नि कमजोरी, राजनीतिक पार्टीहरूको कमजोरीले गर्दाखेरिमा व्यवस्था मात्रै होइन, राष्ट्रै चाहिँ नि असफल भएर जाने हो कि जस्तो देखिन थाल्यो। राजनीतिक अस्थिरता यहाँको लामो समयदेखिकै दुर्दशा हो। राजनीति सर्वसाधारणबाट आलोचित मात्र छैन, राजनीतिप्रति नै आम जनताको वितृष्णा बढिरहेको छ। राजनीति आदर्श नभएकै कारण यो संस्कृति बन्न सकेन, सामाजिकीकरणको पाठ बन्न सकेन। परिणामतः राजनीति केवल निश्चित वर्ग, खास गरी सम्भ्रान्त वर्गको मात्र विषय झैँ बन्यो। 2007 सालदेखि नै सङ्क्रमणकालीन अवस्थाबाट
गुज्रिरहेको राजनीति अहिलेसम्म व्यवस्थित बन्न सकिरहेको छैन। शासन व्यवस्था नै दिगो छैन। लोकतान्त्रिक प्रक्रियाबाट आएका शासकहरू नै पनि पूर्णकालीन हुन पाएनन्। प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रसम्मको लडाइँहरूको उपलब्धि संस्थागत हुनै सकेन। जनताले परिवर्तनको अनुभूति नै गर्न नपाउने राजनीतिक ताउरमाउरको के अर्थ? बौद्धिक जमातलाई सँगसँगै लिएर राजनीतिले हिँड्न सकेन भने, बौद्धिक जमात जो जोग्राफर छ, जो इकोनोमिक्स छ, जो एडमिनिस्ट्रेटर छ, जो प्लानरहरू छन्, उनीहरूलाई सँगसँगै लिएर हामीले हिँड्न सकेनौँ भने पोलिटिकल भिजन त्यहाँ पुग्न चाहिँ गाह्रो हुन्छ। माइक्रो भिजन चाहिँ बौद्धिक वर्गले दिन्छ। र अहिलेको पोलिटिकल सिस्टमको चाहिँ खामी मैले देखेँ, कमजोरीहरूमा के देखेँ भने सबै कुरा पोलिटिसियनले समाधान गर्छौँ। जस्तै तपाईँले भन्नु भने कुनै इस्यु आयो तुरन्त सम्झौता गरिदिने, भोलि अर्को आउँछ अर्को सम्झौता गरिदिने। अस्ति 5-6वटा प्रदेशमा भएको थियो, रातारात 7वटा भयो। त्यो ऱ्यासनल कुनै पनि भएन। किन गरेको भन्नु, किन गरेको भन्ने तर्क चाहियो नि। तपाईँको एडमिनिस्ट्रेटिभ डिभिजन गर्ने हो भने हाम्रो 5वटा पहिले नै थिँदै थियो। जनतालाई हामीले कन्भिन्स गर्न सकेकै देखिएन यहाँ कहीँ पनि। अनि जनताले अर्को के गर्छ भने यो अहिलेको गभर्नेन्स जुन सिस्टम छ, स्लोगन बेस्ड बढी छ र पर्फर्मेन्स बेस्ड कम छ। राजनीतिक खिचातानीमै देश अल्मलिरहेको छ। दलहरू राजनीतिक एजेन्डाबाट लत्रिएका छन्। नेता र जनप्रतिनिधिहरू व्यक्ति केन्द्रित बन्ने गरेका छन्। यसरी राजनीति बन्न सकिरहेको छैन। यसले डरलाग्दो व्यथिति निम्त्याइरहेको छ। कमजोर अर्थतन्त्र, उसै त गरिब देश। अर्थतन्त्रको मेरुदण्ड नै कमजोर छ। राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, योजना आयोगका प्रतिवेदनहरूका शब्दजालमा जे भए पनि जनताको जीवनस्तर दिन प्रतिदिन खस्किँदो छ। हिजोभन्दा आज र आजभन्दा भोलि जनताको जीवनस्तर कष्टकर बन्दै गइरहेको छ। देशमा उद्योग धन्दा ठप्प छन्। लगानीको वातावरण छैन। रोजगारीको सिर्जना हुन सकिरहेको छैन। रोजगारी जस्तो आधारभूत विषय जीवनको सपना बनेको छ। देशले रोजगारी नदिएपछि हरेक युवाको लक्ष्य विदेश बनेको छ। रेमिट्यान्सले थानेको अर्थतन्त्र जुनसुकै बेला पनि ढल्न सक्ने खतरा छ। आफूले पौरख गर्ने भन्दा पनि मागेर देश चलाउने मानसिकता झनै मौलाउँदो छ। हामी माग्नुपर्ने मान्छे होइनौँ। हामीसँग स्रोत साधनको खानी छ, तर यहाँ त्यसको परिचालन गर्ने सोच छैन, विवेक छैन अनि परिचालन छैन। हाम्रो स्रोत साधन, परिश्रम गर्ने सोचमाथि माग्ने सोच हावी भइरहेको छ। सबभन्दा ठुलो त राजनीतिक अस्थिरता। त्यसपछि सरकारको रिट आफ्नै संयन्त्रभित्र नजानु। रिट भनेको चाहिँ सरकारको हुकुम अथवा आज्ञा आदेशहरू चाहिँ कार्यान्वयन नहुनु। अहिले त्यही नै देखिरहेको छ। सुन्छु क्याबिनेटले गरेका निर्णयहरू चाहिँ कार्यान्वयन हुँदैनन्। प्रधानमन्त्रीले दिएका निर्देशनहरू कार्यान्वयन हुँदैनन्। अब अहिले हिजो कैलालीमा त्यत्रो घटना भयो। अब त्यो चाहिँ नि संविधान बनाउने प्रक्रियालाई नै एउटा ठुलो धक्का हो र अब मलाई लाग्छ तत्काल संविधान आउने सम्भावना छैन। आर्थिक अनुशासन कायम हुन सकिरहेको छैन। एकातिर नियन्त्रणमुखी आर्थिक पद्धति लाग्न खोजिएको छ भने अर्कातिर भ्रष्टाचार मौलाउँदो छ। विकास निर्माण र खर्च गर्ने प्रक्रियालाई विकेन्द्रीकरण गर्नुपर्नेमा एकद्वार प्रणाली जस्ता विभिन्न प्रणालीको नाममा केन्द्रीकृत प्रणाली नै लादिदो छ। त्यो देशमा एउटा प्यारामिटर के हो भने 30% बजेट खर्च नहुने देशको गभर्नेन्स कसरी चल्छ? मान्छेले त तपाईँको डेभलपमेन्ट चाहन्छ। मैले मेरो पर्सनल भ्यूमा हेर्ने भने अहिले कसैको कन्सर्न र त्यो फेडरलिजममा छैन। कन्सर्न सबैको के छ भने डेभलपमेन्टल इस्युमा छ। म सम्पन्न हुँ, मेरो बाटोघाटो राम्रो होस्, खानेपानी राम्रो होस्, सबैले म सम्पन्नतामा अगाडि बढ्न पाऊँ, खान बस्न सेक्युरिटी होस् भन्ने छ गभर्मेन्टका इन्डिकेटर्सहरूमा। तर सरकारमा बस्ने मानिसहरूमा यो संवेदनशीलता एकदमै कम देखियो। 30 लाख युवा जनता विदेशमा जाने भनेको इट्स नट ए जोक। 30 लाखमा बाहिर जाने भनेको तपाईँ अहिले प्रोडक्सनमा हेर्नुहोस्, इकोनोमीमा हेर्नुहोस्, इन्डस्ट्रियल एक्टिभिटिजमा हेर्नुहोस्, सारा कुरामा त्यसको असर गरिरहेछ। रेमिटेन्सले चलिरहेछ देश। अब यतातिर हाम्रो संवेदनशीलता छैन। नियन्त्रणमुखी प्रशासन दुर्भाग्य बनिरहेको छ। गरिब मानसिकताको सूचक देखिन्छ। कानुनी शासनको अभाव। संविधान यति बेला काकाकुलको अवस्थामा छ। 2004 सालदेखि अहिलेसम्म आउँदा 7वटा संविधान देखियो, तर सबै कानुन 20 बिनाको सर्प झैँ बन्न पुगे। संविधान सभाले ल्याउने भनिएको संविधान पनि आकाशको फल झैँ बनिरहेको छ। शासनमा बस्ने ब्युरोक्रेसी होस्, ब्युरोक्रेसी त टेक्निकल एडभाइजर नै हो नि। पोलिटिसियन त कोही अनपढ मान्छे पनि आउन सक्छ हाम्रोमा। तर त्यो शासनमा बस्ने जुन ब्युरोक्रेट छ
त्यसले गभर्नेन्सका हरेक कम्पोनेन्टलाई इस्युलाई मूल्याङ्कन गरेर शासन गर्ने पोलिटिसियनहरूलाई भनौँ न पोलिटिसियन्सहरूलाई जानकारी दियो भने अनि पोलिसी राम्रो भएर आउने हो। अब यो चाहिँ मलाई लाग्छ कहीँ पनि छैन अहिले हाम्रो संविधान एउटा खाली चाहिँ तपाईँको हाम्रो खाली संविधान एउटा बनाइदियो भने जसरी पनि मुक्त हुन्छौँ भने एउटा हतारको देखिरहेछ अहिले। देशमा ठूलो उदासीनता कानुनी शासनमा छ। कानुन कार्यान्वयन एकादेशको कथा चाहिँ छ। गुण्डाराज, अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरणले देश र कानुन थिलथिलो बनिरहेको छ। अदालतले दोषी ठहराएकाहरू खुलेआम हाँक दिँदै सार्वजनिक भइरहेका छन् अनि न्यायको दियो बाल्न नपाएका धेरै मुद्दाहरू छन्। मानव अधिकारको अवस्था उस्तै दयनीय छ। एकातिर कानुन नै कमजोर छ, अर्कातिर भएको कानुन पनि कार्यान्वयन गर्न सरकार लाचार छ। अदालतका आदेशहरूमा आलोचना सुलिदो छ। न्यायमूर्तिहरूको भूमिकामा प्रश्न उठ्न थालेको छ। नियुक्तिदेखि न्याय सम्पादनसम्मको प्रक्रियामा पनि न्यायालयको बेइज्जती रूप विश्लेषण गरिँदैछ। देशको प्रशासन कानुन बमोजिम भन्दा पनि हचुवाको भरमा चलिरहेको छ। कानुनभन्दा माथि शासक देखिन्छन्। यसरी कानुन साध्य होइन, साधन मात्रै बनिरहेको छ। शासकहरूको स्वार्थपूर्तिको हतियार बन्न बाध्य देखिन्छन् कानुनका धारा अनि उपधाराहरू। बेतिथिहरूको चाङमा कानुनी शासन हराएको छ यसरी मुलुकबाट। 2004 सालदेखि अहिलेसम्म आउँदा 7वटा संविधान फेरियो, तर मुलुकमा जनताको अवस्था भने जस्ताको तस्तै छ। हरेक एक दशकमा फेरिएको संविधानले जनतामा परिवर्तनको कुनै उभार ल्याउन सकेन। कारण हो स्वार्थी राजनीति हावी हुँदै जानु। अस्थिरताको अर्को कारण सबै कानुन विष बिनाको सर्प जस्तै बन्न पुगेको छ। संविधान सभाले ल्याउने भनिएको संविधान पनि आकाशको फल बनिरहेको छ। गुण्डाराज, अपराधीकरणको राजनीति र राजनीतिक अपराधीकरणले देश कानुन थिलथिलो बनेको छ। मानवाधिकारको अवस्था उस्तै दयनीय बन्दै गएको छ। एकातिर कानुन नै कमजोर छ भने अर्कोतिर भएको कानुन पनि कार्यान्वयन गर्न सरकार लाचार र असफल देखिन्छ। देशको प्रशासन कानुन बमोजिम भन्दा पनि हचुवाको भरमा चलिरहेको छ। यस्तो अवस्थाले ल्याउने परिणाम अन्ततः हामी असफलताको मार्गमा अग्रसर छौँ भन्ने देखिन्छ। बाँकी यो रिपोर्टबाट। असफलताहरूको जन्जालमा राष्ट्र, राजनीतिक नेतृत्वको चेत नखुल्ने हो भने भविष्य अँध्यारो। संविधान आउला कि भन्ने झिनो आशाले बाँचिरहेको स्वाभिमान अन्योलमा छ। परिवर्तनहरूको व्यवस्थापन गर्दै फर्को मार्ने मुलुकको मूल ढोकामा लागेको भोटे तालचा खुल्न सकिरहेको छैन। देश र जनताको अपेक्षामा तुषारपात भइरहँदा अँध्यारोबाट उज्यालोको खोजी गर्नुपर्ने बाध्यता छ। कमजोर सुरक्षा स्थिति। देशको मेरुदण्ड हो सुरक्षा, तर यही सुरक्षा कवचलाई नै कमजोर बनाइएको छ। सुरक्षाका पहरेदारहरूको सुरक्षा गर्न नसक्ने राज्यमा जनता र राष्ट्रको कसरी सुरक्षा होला? यही देशमा सिपाहीहरूले सेल्युट गरेनन् भनेर गुनासो गर्छन् गृहमन्त्री। हुँदा सुरक्षा संयन्त्रहरू भित्रै पनि थारे हात। कस्तो दुर्भाग्य! सफल राज्यसँग स्पष्ट सुरक्षा नीति आवश्यक पर्छ। त्यस्तो नीति सुरक्षा निकायका प्रमुख परिवर्तन हुँदा मात्र होइन, कुनै सरकार परिवर्तन हुँदा पनि परिवर्तन हुनु हुँदैन। तर यहाँ हुन्छ सुरक्षासँग सम्बन्धित कुनै दीर्घकालीन नीति पनि छैन। आन्तरिक र बाह्य दीर्घकालीन सुरक्षा नीति नभएको कुनै देश छ भने त्यो यही देशको सुरक्षा प्रणालीलाई हेरे पुग्छ। रक्षा मन्त्रालय, गृह मन्त्रालय, सरकार प्रमुख र सुरक्षा प्रमुखहरू नै सुरक्षा नीति तथा सुरक्षा प्रबन्धको व्यवस्थापनमा चुकेका छन्। जनतामा आफ्नो राष्ट्रको भविष्यप्रति व्यापक निराशा, त्यसको प्रमाण के हो? दिनको 1500 युवा युवती एयरपोर्टबाट चाहिने होइन, खाडी मुलुक चाहिने सिङ्गापुर, मलेसिया, कोरिया आदि जानु। कोही सरकार आए पनि नेपालको युवा युवतीलाई अब देश बन्ने भयो, यहीँ बसेर हाम्रो भविष्य बनाउन सकिन्छ भन्ने कुरा विश्वासै छैन। जनताको विश्वास राष्ट्रमा नहुनु असफलताको, आफ्नो सरकारमा नहुनु असफलताको एउटा ठुलो प्रमाण। इतिहासले वीर गोर्खाली भन्नेहरूको वर्तमान आन्तरिक सुरक्षा क्षमतामा प्रश्न उठ्ने अमिलो यथार्थता छ। वैदेशिक हस्तक्षेप। जुन देशमा राजनीतिक अस्थिरता, कमजोर अर्थतन्त्र, कानुनी शासनको अभाव र कमजोर सुरक्षा स्थिति हुन्छ, त्यहाँ स्वत वैदेशिक हस्तक्षेप हुन्छ। विदेशीहरूले खेल्न पाउने ठाउँ यस्तै कमजोरीहरूमा हो। असफलताहरूको सूचकाङ्कहरू आकाशिँदा वैदेशिक हस्तक्षेपको पारो समेत उँभो लाग्छ। वैदेशिक हस्तक्षेप त नेपाल मात्रै होइन, कुनै पनि देशको आन्तरिक चाहिने परिस्थिति ज्यादै कमजोर, ज्यादै नाजुक भयो
र त्यसले गर्दाखेरिमा अन्तर्राष्ट्रिय शान्ति सुरक्षामा समेत चाहिँ असर पर्ने भयो भनेदेखि अनि वैदेशिक हस्तक्षेप आउँछ। जस्तो माओवादी युद्धको बेलामा संयुक्त राष्ट्रसङ्घको अन्मिन आयो नि, एक प्रकारको नरम किसिमको वैदेशिक हस्तक्षेपै हो त्यो। यही स्थिति रह्यो भने फेरि पनि त्यस्तो नहोला भन्ने सकिँदैन। र एउटै मात्रै आशा के भनेदेखि ठुलो अन्तर्राष्ट्रिय हस्तक्षेप हुने खालको अस्थिरता नेपालमा नआओस् भनिकन नेपालका दुईटा छिमेकीहरू भारत र चीनले पनि प्रयास गर्लान् कि, र उनीहरूले गरेका प्रयासलाई हाम्रो राष्ट्रिय नेतृत्वले बुझ्ला र त्यही अनुसार चाहिँ नि मुलुकलाई स्थिरतातर्फ लैजाला कि भन्ने आश मात्रै हो। अब बुझिएन हाम्रो राष्ट्रिय नेतृत्व वर्गले त्यो कुरा र गैर जिम्मेवारी पनि अपनाइरह्यो, अथवा चाहिँ नि उनीहरूले खेल्ने खेलको गोटी बन्न पुग्यो भनेदेखि त हामी अस्थिरता, द्वन्द्व, अशान्तिको भुमरीमा फस्यौँ। लामो समयसम्मको सङ्क्रमणकाल र सङ्कटग्रस्त स्थानमा अन्तर्राष्ट्रिय तत्त्वहरूको चासो र दबदबा हाबी हुने गर्छ। जहाँ सङ्कट छ त्यहाँ सहयोगको नाममा चलखेल गरी आफ्नो स्वार्थपूर्ति गर्न पाइने स्वार्थले नै अस्थिर मुलुकमा विदेशीको उपस्थिति उल्लेख्य हुन्छ र यसले हस्तक्षेपको रूप लिन्छ। वैदेशिक सहायता र समस्याको समाधान गर्ने अचुक दिन्छौँ भन्दै स्वदेशको सिमाना पारीतिरबाट हुने प्रतिस्पर्धाले लाने उही भड्कालोमा नै हो। पहिलो नम्बर त पोलिटिक्स र एडमिनिस्ट्रेसनको लिङ्केजै छैन हाम्रोमा। एडमिनिस्ट्रेसनले म किन एडमिनिस्ट्रेसनमा बसेको भन्ने पनि क्लियर थाहा छैन र त्यो दुईवटा लिङ्क हुनैपर्छ। अनि गभर्नेन्सको चाहिँ त्यहाँ त्यो दुईवटा मिलेर गर्ने जुन सर्भिस डेलिभरी हो त्यसलाई हामी गभर्नेन्स भन्छौँ। दोस्रो पोइन्टमा हामीले चाहिँ पोलिसीमा क्लियर भने अघि पनि भने पोलिसीमा के भनेको छ भने पार्टनरसिपको फिलोसफीले हामीले एकदमै राम्रोसँगले लिएर जानुपर्छ। गभर्मेन्टले इन्टरभेन्सन हरेक ठाउँमा गर्ने होइन, गभर्मेन्टको काम मोनिटरिङ गर्ने हो। साइकोलोजिकल इन्टरलिङ्केज नेताको, कार्यकर्ताको र नेताको र जनताको, नेताको र प्रशासनको चाहिँ जुन ग्याप देखिन्छ, यसले गर्दा ठुलो चाहिँ तपाईँको असफल राज्य त अब त्यति म भनिहाल्दिनँ अहिले गरेर प्रयास होला बचाउन, तर त्यतातिर उन्मुख भयो भने राम्रो कुरा चाहिँ होइन। देशको चाबी अन्तै भएको प्रसङ्गदेखि यहाँ हुने माग्ने सम्मेलन, हाम्रा नेताहरूको विदेशीहरूसँगको लम्पसारवाद अनि बाहिरबाट आएकाहरूको जताततै खुलेआम उपस्थिति हाम्रा दुर्भाग्यहरू हुन्। अनि एउटा बलियो परराष्ट्र नीति समेत नभएको यो देशमा हुने निर्णयहरूको निर्देशन अन्तैबाट हुन्छ भन्ने चर्चा चल्नु स्वाभाविक मान्नुपर्ने अवस्था छ। मानव अधिकारको गिर्दो अवस्था, बिग्रदो सामाजिक सद्भाव, राज्यमा विभाजनको मनोभावना, धार्मिक सांस्कृतिक रूपमा आएको विचलनहरूले राष्ट्रलाई असफलतातिर लैजान होस्टे थपिरहेका छन्। असफल राष्ट्र हुनुको एकदम नगिज पुग्यो, पूर्ण रूपमा असफल राष्ट्र हुनुको एकदम नगिज पुग्यो। अब 7 सालको क्रान्तिदेखि यता संविधान सभाको चुनाव हुनु पर्यो र संविधान सभाले नै संविधान बनाउनु पर्यो भनेर माग गर्दै आउने, अन्ततोगत्वा चाहिँ नै 62-63 सालको आन्दोलनपछि संविधान सभाको चुनाव पनि गर्ने तर संविधान बनाउन नसक्ने र पहिलो संविधान सभा त्यसै भङ्ग हुने, दोस्रो संविधान सभाले पनि 1 वर्षभित्र बनाउँछु भनेको संविधान त्यो पनि नबनेर अब अर्को 1 वर्ष पुग्न लाग्यो। यतिखेर जनतामा आशा, उत्साह, उमङ्ग र हैन कहिले भरे भोलि या चाहिँ नि पर्सि संविधान चाहिँ नि निस्केला भनेर चाहिँ आशावादी हुनुपर्ने परिस्थितिमा 12-13 जिल्लामा कर्फ्यू लाग्ने, एक जातिले अर्को जातिको चाहिँ नि हैन सम्पत्तिमा, व्यवसायमा चाहिँ नि आक्रमण गर्ने, आगो लगाउने खालको घटना हुँदै जानु त यो त ठिक उल्टो भएन। यसरी असफल राष्ट्र उन्मुख छ देश। असफलता नै असफलताको उर्वर भूमिका रूपमा चिरपरिचित हुँदैछ यो देश। 21औं शताब्दीमा विश्वको पाइला अघिल्तिर छ तर हामी पछिल्तिर फर्किरहेका छौँ। अन्तर्राष्ट्रिय रूपमा बेइज्जती कमिदो छ। यस्तो दुर्गतिहरूको प्रत्यक्षदर्शी हुँदै कानमा तेल हालेर बस्नु र स्वविवेक लगाउन नसक्नु अनि असफल राष्ट्र बन्नबाट बचाउन नसक्नु राजनीतिक नेतृत्वको कुम्भकर्ण सुताइकै परिणति हुनेछ। सर्टेन इन्डिकेटरहरू त्यसै डेभलपमेन्ट भएको छैन। बङ्गलादेश 71मा पाकिस्तानबाट मुक्त भयो, गरिब राष्ट्र थियो, हामीभन्दा धेरै गरिब थियो, केही पनि थिएन उसँग। अहिले हाम्रो हेर्नुहोस् इन्डिकेटर पैसा हामीभन्दा अगाडि भइसक्यो, सारा कुराहरू वुमेन्स इम्पावरमेन्ट त्यति छ, 16 करोड जनता छ उसको हेर्नुहोस्।
अगाडि बढिरहेछ। अब आरोप त छ तपाईँको चाहिँ एकाधिकार रूपमा चलायो एउटा पार्टीले भने, तै पनि उनीहरूको गभर्नेन्स चलिरहेछ, इन्डस्ट्री चलिरहेछ, कमर्स चलिरहेछ, बिजनेस चलिरहेछ, एकाडेमी छ, युनिभर्सिटीले राम्रो गरिरहेछन्। र हामी चाहिँ किन नगर्ने? काहीँ न काहीँ ग्याप छ। एजुकेसनमा हेर्नु पऱ्यो, कल्चर तपाईँलाई सबभन्दा भत्काइदियो भने, कल्चर भत्काएपछि तपाईँ नो वेयर हुनुहुन्छ। हेर्नुहोस् अहिले सबभन्दा ठुलो डर तपाईँलाई कल्चरको छ। हेर्नु नेपाली कल्चरको जुन छ, त्यस हुनाले पिस अफ माइन्ड, पिस अफ स्टेबिलिटी जबसम्म गभर्नेन्समा बस्ने, सिटमा बस्ने, गभर्नेन्सको हर सिटमा बस्ने मान्छेले दिनुहुन्न, तबसम्म हामीलाई चाहिँ यो गाह्रो नै भइरहन्छ। भोलि चाहिँ तपाईँले उठाइरहेको प्रश्नको चाहिँ असफल राष्ट्रमा जाने सम्भावना हुन्छ। त्यसको अर्थ के भने हस्तक्षेप बढी हुन्छ। असफल राष्ट्र नै भइ नसके पनि असफलतातर्फ हामी उद्यत भएको पक्कै हो। आज हामी हैटी त भइसकेका छैनौँ, तर चेत नखुल्ने हो भने राम राम मात्र भन्न सकिनेछ। संविधान निर्माणमा अन्तिम कसरत भइरहँदा एकाएक प्रदेशको सीमा रेखा कोरिएपछि सुरु भएको राजनीतिक आन्दोलनले हिंसाको रूप लिन थालेपछि संविधान आउने कुराभन्दा पनि मुलुक भाँड भैलोमा फस्ने सङ्केतहरू देखिन थालेको छ। पछिल्लो पटक कैलाली, सुर्खेत, बाँके, रौतहट लगायत स्थानहरूमा देखिएको हिंसात्मक झडपले राजनीति थप जटिल मोडमा उभिन पुगेको छ। लामो समयसम्मको सङ्कटकाल र सङ्कटग्रस्त अवस्थाले हामी अस्थिर राजनीतिलाई निम्ताइरहेका छौँ। जहाँ सङ्कट छ त्यहाँ सहयोगको नाममा चलखेल गरी आफ्नो स्वार्थ पूर्ति गर्न पाइने स्वार्थले नै अस्थिर मुलुकमा दबदबा बढ्दै गएको हो। राज्यका हरेक अङ्ग शिथिल छ र यी र यस्ता अनेकौँ समस्याले मुलुक असफल राष्ट्र उन्मुख हुँदै गएको छ। 21औं शताब्दीमा विश्वको पाइला अग्रसर छ, हामी पछिल्तिर फर्किरहेका छौँ। अन्तर्राष्ट्रिय रूपमा हाम्रो स्थान निकै गिर्दो अवस्थामा पुगिरहँदा यस्तो दुर्नीतिहरूको प्रत्यक्षदर्शी हुँदै कानमा तेल हालेर बस्नु र स्वाभाविक रूपमा लगाउन नसक्नु असफल राष्ट्र बन्न सङ्केत स्पष्ट देखिन्छ। राजनीतिक नेतृत्वको कुम्भगढ सुताइकै कारण र अकर्मण्य राजनीति सिवाय अरू केही होइन। यति मात्र भन्छौँ कि देश असफल हुँदा यो देश हाँक्नेहरू कदापि सफल हुँदैनन्। हामीलाई सम्पर्क गर्न 400653 छ र 9802002006 मा डायल गर्न सक्नुहुनेछ। 4432 हाम्रो फ्याक्स नम्बर हो भने alagdhar@imagechannel.com.np हाम्रो इमेल ठेगाना हो। अलगधारको आजको सम्पूर्ण प्रस्तुति यति नै। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।